मुर्गे ओए साउ यहाँ उता चोर्ने ओए दुई थपाहरू कता हो यो घर सेफ्टी टङ्की भोरिन्छ भनेर हो यो कुनामा मुत्न आउँछ हो यो सबै बन्छ यो त पैसा पाइयो बिन्दास मोज भयो राख्न परिहाल्यो हामीले चाहिँ यहाँ बब सोल्टीलाई भेटिसकेको छौँ के भयो यस्तो यहाँ त्यही त वेलकम टु माई च्यानल स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा हुन त हिजो पनि स्वागत थियो आज पनि स्वागत छ ल सधैँ स्वागत हुनेछ जतिसम्म मैले भिडियो बनाउँछु त्यसैसम्म स्वागत हुनेछ आज चाहिँ मैले यहाँ गोठबाट भ्लग स्टार्ट गरेको अनि यहाँ प्यारीहरू पनि यहीँ छन् मेरा प्यारीहरू ओ यता मेरो भ्लगमा स्वागत छ तिमीलाई मेरो भ्लगमा स्वागत छ म भन्दा नि क्युट छ है दामी दामी यसलाई चाहिँ मैले अहिले घाँस काट्न जानुपर्ने हुन्छ सो फर्स्ट अफ अल त सबैलाई थ्याङ्क यू मेरो सब्सक्राइबरहरूलाई मेरो चाहिँ भिडियो राम्रो हुन्छ कि नराम्रो हुन्छ जस्तो भयो नि हेरिदिएर साथ दिएकोमा सब्सक्राइबर चाहिँ मेरो 1-2 भएर गरेर बढिरहेको छ सबैलाई थ्याङ्क यू सो यस्तै माया गर्दै जानुहोस् भिडियो पनि आइरहेको छ भिडियो त मेरो राम्रो हुँदैन त्यही पनि जस्तो त्यसो गरेर सब्सक्राइबर चाहिँ बढिरहेको छ थ्याङ्क यू अल अफ यू अब बनाउँदै गर्छु के अरे अब मलाई चाहिँ अलिक छैन कि नलेज छैन के बोल्ने यताउति गरेर भ्लगमा चाहिँ अलिक इन्ट्रेस्ट चाहिँ छैन अनि कुनै चाहिँ हामीले त्यो फिल्मी टाइपको भिडियो बनाउँछ अनि हो त्यस्तै मात्रै अलिक सजिलो लाग्छ भ्लगिङहरू त जे पाए हावा बोलिदिने यताउति तरिकाले चलिरहेको छ अनि सो त्यो पनि मन पराउनु भएको छ सो अहिले नयाँ जो पनि च्यानलमा आउनुहुन्छ त्यसले सब्सक्राइब गर्नु होला त्यही नै भन्दैन अनि जुन जता पनि भिडियो कमजोरी के लाग्छ हो त्यसमा कमेन्ट गर्नु होला मैले चाहिँ अलिक सुधार्न प्रयास गर्दैछु हुन त भिडियो लगभग 3-4 दिनको ग्यापमा आउँछ लगभग मेरो भिडियो भनेको त्यस्तै हो आज मेरो बाउ ड्याडी यही हुनुहुन्छ कि अलिक दिउँ स्ट्यान्डर्ड लेभल दिउँ होइन सो आज मेरो चाहिँ ड्याड चाहिँ उता बुटोलतिर जाने भन्दै हुनुहुन्थ्यो अनि ठुलो पानी पऱ्यो नि त अनि ठुलो पानी परेर अब उहाँ चाहिँ क्यान्सल हुनुभयो रद्द भयो उता जाने अनि सो म चाहिँ हिँड्न पाउँछु नि त आज घर बस्नुहुन्छ अनि सो मैले अब यताउति घाँस काटेर अनि म हिँड्न पाउँछु अनि त्यसैले आज घुमेर अनि त्यही हिसाबले मैले आज चाहिँ भ्लग कन्टिन्यू गरेको है हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि हामी चाहिँ त्यहाँ दुईटाको त्यहाँ नागरिता बनाउनु छ दुईटा एउटा दाई एउटा मेरो भाइ पर्छ त्यसको नागरिता बनाउनु छ सो त्यसकै फोटो खिच्नको लागि हामी बजारतिर जानुपर्ने हुन्छ अनि त्यतितिर गएर घुमघाम गरेर आउनुपर्ने हुन्छ अनि त्यसैले अहिले चाहिँ हामी चल्नुपर्ने हुन्छ अनि लगभग कति बजीतिर हुन्छ 1 बजीतिर हामी चल्छ अनि यसो मैले उतातिर घाँस काट्नुपर्ने हुन्छ हाम्रो मुर्गाहरू पनि छ क्या मुर्गाहरू ए मुर्गे यसको मासु चाहिँ बाला मिठो हुन्छ होला क्या यसको बनायो भने सरप पलाएर गाइज सो यो यता पनि छ अर्को चोइसे खानै नपाए जस्तो है यता यो दुईवटा भाले चाहिँ झक्कु छ यसलाई चाहिँ मैले भोक लाग्यो भने चाहिँ क्याराप्पी पारिदिन्छु क्या मैले चाहिँ यहाँ यस्तो बनाएको थिएँ हल्का आर्मी बन्ने भनेर तर के गर्ने आर्मी बन्न सकिएन बाख्राले अब पानी हुँदैन बोलाएको म चाहिँ अब घाँस काट्न लागेको यहाँ मासतिर हो कि हामीले अस्ति लगाएको थियो खनेर मैले एक्लै खनिदिएको कि ओए छाप्री कहाँ हो त ढाडे यस्तो कराउँछ यो पुरै मेरो ज्यानभरि कतारदेखि यसले पुरै ज्यानमा आएर पुरै कतारदेखि अस्ति नै मैले यति एक्लै खनिदिएको क्या यहाँ हल्का बाउले खनेका अनि मैले चाहिँ यहाँ यस्तरी खनेर यस्तो घाँस लगाएछु अब यसलाई मैले पारिदिनु पर्ने हुन्छ अनि पारेर त्यो बाख्रालाई पानी खुलाउँछु अनि खुलाएपछि जे हालिदिने अनि हाल्दैछु यहाँ भैँसीलाई पनि हुन्छ घाँस त बाख्रालाई पनि हुन्छ अनि त्यसपछि म कल्टी मारिदिने कल्टी सिधै तलतिर जाने हो कति घर बस्ने सक्दिनँ घर बसेर चाहिँ यहाँ
यति चाहिँ काटिसक्यो। यहाँ चाहिँ रेडी छ। अनि यहीँमा मेरो यहाँ दोस्त मेदी सर आइसक्नु भएको छ। ल स्वागत छ भिडियोमा। नमस्ते अन्ना, सब्सक्राइब गर्नु। नमस्कार। नमस्कार डोल्न। झोर्लेवाला के? झोर्लेवाला। त्यस्तो हाल खबर? एकदम ठिक छ। अनि खतरा लाइभमा बस्छस् त? लाइभमा त बस्नु पर्छ। पैसा आउँछ? आउँछ। पैसा लिएन त अनि फेरि अलिअलि आउँछ क्या। 1-2 हजार रट्टा सट्टा मार्न जाम्ला। पैसा लिएर आइज नि यार आउने बेला। यहाँ मसँग यार 5 रुपियाँ पनि छैन यार। अहिले 5 रुपियाँ यसो तलतिर बजारतिर झर्ने भनेको धन आन्टीका एउटा चुइकम 2टा चुइकम खाएर आउनु पर्ला क्या। चटपट खानलाई पैसा छैन। सो अब हामी चाहिँ घर जान्छ। हिजो र अस्ति चाहिँ यस्तो पानी पर्यो मा कसम होइन। पुरै के झरी परेर एकदम केही गर्न नपाउने क्या मा। झरीमा त मुना घाँस काट्न पनि नमिल्ने यताउति। अनि फेरि झेउ मात्रै हुने क्या पानी पर्ने बेला। अनि कति ठाउँमा त पहिरो गयो, उता साइड पहिरो गयो। अनि अब त्यही नै हो। बाढी चाहिँ यस्तो खतरा आएको थियो गाइस, यस्तो खतरा आएको थियो। हामीले चाहिँ हिजो उता गएको थियौँ क्या। हामी चाहिँ गथ्यौँ पोलापारी। अनि त्यहाँ अनि यस्तो बाढी आएको थियो। पुरै त्यो यसो हेर्दाखेरि त रिगाँटो लाग्ने कि ढ्याक्क ढल्न लाग्ने। अनि बवाल मजा आएको थियो जोस् बाढी देख्दाखेरि। अब चाहिँ म बाढी हेर्न जान्छु कतिको सुके छ। अनि यो चोर हेर्न सक्नु त्यहाँ चोर। ओइ साउ यहाँ हुँदा चोर नि साउ हुँदा छोड्ने यार। कस्तो लाज नहोको नकचरो। यस्तो दामी मिठो यार लाज नकचरो भन्दै। अनि सो यो पानी पर्ने चाहिँ मैले अहिले थाहा पाएँ क्या। पानी चाहिँ किन झरीहरू पर्छ भन्दाखेरि यो पानी परेको चाहिँ कसरी हो भन्दाखेरि यो सबै सिङ्गल केटाकेटीहरू छन् नि, यो सब रोएर हो क्या। तिनीहरू रोए अनि तिनीहरूको आँसुहरू पुरै भुइँमा खस्यो। अनि भुइँमा खसिसकेपछि त्यो घामले गर्दाखेरि त्यो भेपराइज भयो होइन। त्यो बाफ बनेर मास्तिर गयो आकाशमा। अनि त्यो बादल बएर अनि फेरि पानी परेको हो कि। त्यो बल्ल दिमागमा आयो कि मेरो। हजुर हो अहिले मेरा गाडहरू चाहिँ आइसके। ओ गाड ल होइन अब हामी चाहिँ जानु पर्ने हुन्छ बजारतिर। यिनीहरू चाहिँ हल्का कस्तो ह्यान्सी भएर हिँडेको तिमीहरू यार। तिमीहरू ह्यान्सी भएर हिँड्ने अनि म फेरि यस्तो गजडी भएर हिँड्ने स्वयं नि गाइस। पहिला त गर्न नि आएन। त्यसले बाल नदेखेर मलाई यस्तो भ्लगरको थोपडा हेरेर म चाहिँ यतिकै कट्टुमै हिँडेछु आज। ममे फोटो खिच्न चाहिँ जान लागेको हामी चाहिँ। ओ त घरे बस खाना खाने बेला कसको कुत्ते कमिनी। घरे बस तेरो काम छैन स्टुडियोमा। घरे बस बुझिस्। बाँदर सादर लखट्ने होइन खाना मात्रै जाने। ओए 2 थपाहरू कता हो? सनिम थापा हान भाइ। के चिनिस भल ल घर गएर सब्सक्राइब हान है। सनिम थापा ऊ त्यो भाइलाई थाहा होला। सनिम थापा हान। ल खुसी लाग्छ कि मलाई फेरि खुसी लाग्छ यस्ता भाइहरू पनि खतरा भिडियो हेर्दैछ मेरो। अनि म चाहिँ मान्छे नै बबाल हो नि होइन त्यो भयो नि। तर मलाई चाहिँ भिडियो चाहिँ आफ्नो चाहिँ खतरा राम्रो हुन्न जस्तो लाग्छ। तर हेर्ने मान्छेले चाहिँ राम्रै कमेन्ट गर्छ। खुसी लाग्छ। नगरे अनि घरमा टोइलेट छैन र मुत्नाको। यो मान्छे यस्तो हरामी छ गाइस। तपाईँहरूलाई आज मैले यसको रहस्य खोलिदिन्छु होइन। यो घर सेफ्टी टङ्की भरिन्छ भनेर हो यो कुनामा मुत्न आउँछ। हो यो कुनामा होइन भने के अरे हो। यसो गाइस मैले अघि तपाईँलाई खोला देखाउँछु भनेको थिएँ नि। खोला चाहिँ अहिले यस्तो भइसकेको छ। खोला चाहिँ यस्तो भयो चाहिँ अहिले यस्तो ठुलो थियो यहाँ दोस्तै। यहाँको त कहिल्यै विकास हुने भएन। सो यतातिको को हुनुहुन्छ अलिक ठुलो मान्छे। सो यहाँ विकास गर्नु पर्यो। हामीलाई चाहियो। मकैको खोया जस्तो भयो बाटो। ठ्याक्कै मकैको खोया जस्तो अलिक भरिलो हुनु पर्यो। उतापट्टि राम्रो छ उतापट्टि राम्रो छ। अनि बिचमा त खोया भयो बाटो। सो त्यो बाटो बनाउनु पर्यो। मैले वहाँ फरारी ल्याउने भनेको यस्तो बाटोमा कसैले फरारी ल्याउँछ? फरारी मर्सिडिज के ल्याउने भनेको यस्तो बाटोमा आउँछ? ठ्याक्कै खोया जस्तो बाटो हो अफ रोड। हाम्रो यहाँ केक पसल हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो गाउँको यहाँ भिजिट हान्दिउँ न। हामी फाइनल्ली यहाँ अङ्कलको दोकानमा आइसक्यो हामी। ए स्वागत छ अङ्कल फाइनल्ली।
सिसे इलेक्ट्रोनिक्स जिन्दाबाद अङ्कल यहाँ काम गर्दै हुनुहुन्छ सबै बन्छ हजुर एकदम मिलाएर बनाइन्छ यस अनि मेरो नाम लियो भने हल्का डिस्काउन्ट दिनुहुन्छ अङ्कलले तेरै नाम दिएर अनि भन्नु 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 कति टिकटकमा मात्र हुन्छ युट्युब च्यानल हेर्ने जतिले सबैलाई स्वागत छ हैन सबैले हेर्दिनु होला लाइक कमेन्ट पनि गरिदिनु होला राम्ररी हजुर अनि शनिमको युट्युब च्यानल हेरेर आउने जतिलाई एकदम डिस्काउन्ट गरेर एकदम टिभी पनि खोलखाल पारेर यहाँ रेडी छ अब यहाँ बन्नलाई बेटा होम डेलिभरी नि हुन्छ होइन अङ्कल होम सिस्टम पनि हुन्छ हाम्रो ढुवानी सेवा यहीँ छ खै त आन्टी कता जानुभयो अनि हाम्रो नास्ताको व्यवस्था पनि छ यहाँ तर हामीले चाहिँ कहिले खाइने यहाँ नास्ताको व्यवस्था पनि छ तर हामीले चाहिँ यहाँ धेरै खाइए छैन यो 5 रुपियाँ लिएर आइन्छ घरि 10 रुपियाँ लिएर आइन्छ चुइकम खाइन्छ जानु पाइन्छ यहाँ चाहिँ कोले के हेरेर बस्छ कुडी भाइ गाउँले आयो क्या आन्टी गाउँले यहाँ भिडियो बनाउँदै आइरह अब हाम्रो आन्टीलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सबै सामान बन्नुको साथसाथमा पानीपुरी चटपट पनि बन्छ तर हामीले धेरै खान पाइएको छैन 10-20 रुपियाँ ल्याइन्छ चुइकम खाइन्छ गइन्छ हामी चाहिँ यसो उतातिर हिँडेको क्या नागरिकताको लागि फोटो खिच्न सुदीप म नवीन त्यही नै हो यसो भिडियो बनाइदियो क्या जेपाल दाईको घर हे जेपाल शर्मा हुनुहुन्छ किन घरमा यहाँ चप्पल किन्न आइसकेर यहाँ चप्पल रोज्दैछ अलिक राम्रो लिएर हिँड्न यस्तो त बच्चा लाउनु जस्तो लेख्छ यहाँ त ए बास सुकुम बास लेख्छ डुप्लिकेट हो क्या तर यो भनेको साँच्चै एडी डास लेख्नु पर्ने होइन एबी बास लेखेछ फाइनली हामी चाहिँ लिइसक्यो चार गर्नु ल लाएर जाने हो 4 गर्नु ठ्याक्क लाएर ल पैसा पाइयो बिन्दास मोज भयो राख्नु परिहाल्यो सो 4:30 मा गऱ्यो अब यो चाहिँ मैले यो चप्पल चाहिँ मैले टोइलेट जान लाउन हुन्छ त्यसरी लिएर हिँडिरहेको छु यो चप्पल चाहिँ अब टोइलेट जाँदा तल चाहिँ आज कस्तो देख्यो हामीले चाहिँ यहाँ बब सोल्टीलाई भेटिसकेको छौँ ल कस्तो के छ हालखबर यिनको पसल पनि छ ऱ्याप हान्छन् यिनले सबै थोक गर्छन् यिनले केही कमी छैन यिनकोमा हेर्न सक्नुहुन्छ पलाहरू खतरा कि होइन छुट्टी हुने अहिले स्टुडियोमा जान लागेको अवस्था अगाडि चाहिँ त्यहाँ के भइरहेको रहेछ त्यहाँ आन्टीहरू झगडा गरेर बस्छन् क्या सबैले मलाई हेर्न थाले भिडियो गर्न छोड्दैन पछाडिबाट कोही त आएन आन्टीहरू त बहुत झगडा गरेर बसेको रहेछ यहाँ सुटी आन्टीहरू हेरौँ हामीले के हुँदो रहेछ यहाँ कता मलाई दाउराले हान्ने यता म फर्स्ट टाइमतिर आइरहेको के भयो आमा यस्तो यहाँ के भयो यस्तो यहाँ को हो सकिनु त्यो हिलो बाटोमा पनि झगडा गरेर बस्यो नि यही रेकर्ड गरिदिउँ न त भइहाल्यो नि गीत त्यही त कति झगडा भएको रहेछ यहाँ चाहिँ यहाँ आन्टीहरू चाहिँ अब बबाल झगडा गर्नुभयो त्यो मलाई नै हाल्न जस्तो गऱ्यो यसैलाई यहाँ रेकर्ड गरिदिनु पर्दो रहेछ कि
बुझाउन सकिन मैले तिमीलाई के भनौँ खै अब बुझिदे तिमी आफै मलाई। सो गाइज अहिले चाहिँ म यहाँ स्टुडियोबाट अब घरतर्फ लागेको अहिले चाहिँ त्यहाँ बवाल फाइट भइरहेको थियो होइन यस्तो कराउने जेस मजा आएको थियो हल्का हेर्नलाई बवाल ठुलो टडक रहेछ। अब चाहिँ म घरतर्फ जान लागेको त्यहाँ फेरि एउटाको फोटो खिच्न त्यहीँ फोटो खिचेर जाने हो। अहिले चाहिँ मैले दुईवटालाई भेटिसकेँ अनि यसको चाहिँ फोटो पनि खिचेर आइसक्यो हामीले। अब घर जाँदै हो आज मार्ने भयो यार म पुरै घुमेर बसेछु यता देख्यौ न पुरै घुमेर बसेछु। अब आज मलाई अब गएर हल्का लेसन पढाउँछन् हल्का लेसन पढाउँछ अब त्यसलाई इग्नोर गर्नु पर्ला। अनि यिनीहरू चाहिँ फुटबल खेलेर थकित अवस्थामा खान् अघि नै त घिस्रिदिएको थिएँ मैले चाउचाउ खुलाइदियो एउटा अनि फेरि अहिले तगडेर हिँड्यो नि त्यो त्यही नै हो गाइज हो भिडियो गाइज। अब सब्सक्राइब ठोक्नु होला नठोकेकोलाई ठोकिहाल्नु होला। थ्याङ्क यू।